नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौं। आज रेडियो पाठशालाको साथमा आउनु भएको छ शिक्षक यशोदा श्रेष्ठ। विद्यार्थी साथीहरू कपी कलम लिएर तयार रहनुहोला है त। Hello students, good morning. I am Yashoda Shrestha from Adhunik Rashtriya Mavi. Today I am here to teach the subject HPE, that is Health, Population and Environment for class 10. आज हाम्रो क्लास 10 को HPE को फर्स्ट क्लास भएको हुँदा before starting the first unit I would like to discuss about the units that we have to read throughout the course and the model of the questions that we have to face in the exams. All together हाम्रो यो 10 क्लास को कोर्समा चाहिँ 10 वटा युनिट्सहरु छन् जो चाहिँ हामीले चाहिँ यो कोर्स भरिमा चाहिँ पढ्नु पर्ने हुन्छ। त्यस्तै मोडल क्वेशन्स को कुरा गर्दा यसको फुल मार्क्स चाहिँ स्पेसिफिकेसन ग्रिड अनुसारले जो हाम्रो बुकमा पनि हामीले हेर्न सक्छौं त्यो चाहिँ 100 मार्क्स को छ, जसमा 75 मार्क्स चाहिँ थ्योरेटिकल हुन्छ जो चाहिँ रिटन एक्जाम को थ्रुबाट स्टुडेन्ट्सहरुले अब्टेन गर्नुपर्ने हुन्छ भने 25 मार्क्स चाहिँ प्र्याक्टिकल को लागि छुट्याइएको छ जो टिचरले स्टुडेन्ट्स को परफर्मेन्स को आधारमा सब्जेक्ट टिचरले प्रोवाइड गर्नुहुन्छ स्टुडेन्ट्सहरुलाई। अब त्यस्तै 75 मार्क्स को रिटन एक्जाममा स्टुडेन्ट्सहरुले फेस गर्नुपर्ने क्वेशन्स को मोडल को कुरा गर्दा चाहिँ there will be 3 groups regarding the questions, that is group A, group B and group C. In group A you will be provided 11 short questions containing 11 marks, 1 marks for each question. हरेक question को 1 marks हुन्छ which you have to answer in very short. Likewise in group B you will be provided altogether 12 short questions but you have to choose only 9 questions and you have to answer in short paragraphs. Rest 3 questions are the optional questions, you don't have to do that. And here in this group each question contains 4 marks, so the total marks for this group is 4 into 9 equals to 36 marks. Similarly, in group C, you will be provided 4 long questions without any choice. You are not allowed to choose here. You have to solve all the questions. You have to solve all questions in long. Every question contains 7 marks, so the total marks for this group is 4 into 7 equals to 28 marks. ल भाइ बहिनीहरु, यो त भयो हामीले एक्जाममा फेस गर्नुपर्ने क्वेशनको मोडलहरु। किन भन्दा स्टार्टिङमै थाहा भयो भने चाहिँ त्यही अनुसारले चाहिँ हामीले डेली जो एक्सरसाइजहरु बुकबाट दिएको गर्छौं त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो मोडल अनुसारले फलो गरेर चाहिँ आन्सरहरु प्र्याक्टिस गर्यौं भने हामीलाई सजिलो हुने भएर आई टोल्ड यु दिस एट द भेरी बिगिनिङ अफ द क्लास. सो नाउ लेट्स मुभ टु द फर्स्ट युनिट. द टपिक अफ द युनिट इज द फर्स्ट टपिक अफ दिस कोर्स इज कन्सेप्ट अफ हेल्थ, पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन. सुरुमा नै यो हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट एजुकेसनको कन्सेप्टको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ. यसमा धेरै कुराहरू पढ्नुपर्ने कुराहरू चाहिँ छैन. इन दिस युनिट बेसिकली वी हेभ टु डिल विथ द भेरियस एस्पेक्ट्स अफ एचपीए एजुकेसन एन्ड हाउ एचपीए एजुकेसन आर इन्टर रिलेटेड विथ इच अदर अन द दिस एस्पेक्ट्स. यानि हामीले यो युनिटमा चाहिँ भेरियस एस्पेक्ट्सहरूको एचपीसँग रिलेटेड भेरियस एस्पेक्ट्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ र एचपी एजुकेसनको चाहिँ यो एस्पेक्ट्सहरुसँग के रिलेसन छ त, कस्तो किसिमको रिलेसन छ भन्ने कुराको बारेमा चाहिँ हामीले यसमा स्टडी गर्नुपर्ने हुन्छ. बट बिफोर भेरियस एस्पेक्ट्स अफ एचपी एजुकेसन, फर्स्ट लेट्स टक अबाउट पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन इन सर्ट. म छोटकरीमा चाहिँ यसको बारेमा भन्छु. भाइ बहिनीहरूले 9 मा त यो एचपी एजुकेसनको बारेमा त डिटेलमा पढिसकेको छौ, त्यही पनि एकचोटि एउटा वार्म अपको लागि म हल्का एचपी एजुकेसनको बारेमा भन्दैछु. हेल्थ एजुकेसनको कुरा गर्दा चाहिँ इट इज द एजुकेसन. यो चाहिँ त्यस्तो किसिमको एजुकेसन हो जसले चाहिँ इन्डिभिजुअल्स र कम्युनिटीहरूलाई चाहिँ हेल्थ स्ट्याटस इम्प्रुभ गर्नको लागि इन्करेज गर्छ के. कसरी भन्दाखेरि उनीहरूको नलेज इन्क्रिज गरेर, बाई इन्क्रिजिङ देयर नलेज एन्ड एडप्टिङ पोजिटिभ एटिट्युड टुवार्ड्स देयर हेल्थ. आफ्नो हेल्थप्रति चाहिँ एउटा पोजिटिभ एटिट्युड एडप्ट गर्न सिकाउँछ, नलेज डेभलप गर्छ र यसको थ्रुबाट चाहिँ इन्डिभिजुअल र कम्युनिटीहरूले आफ्नो हेल्थको स्ट्याटस चाहिँ के गर्न सक्छ त, इम्प्रुभ गर्न सक्छ. त्यस्तै पपुलेसन एजुकेसनको कुरा आयो. इट इज एन एजुकेसनल प्रोग्राम जसले चाहिँ फ्यामिली, सोसाइटी, नेसन, वर्ल्ड यो सबै कुराहरूलाई चाहिँ के रियलाइज गराउँछ भन्दाखेरि पपुलेसन स्ट्याटसको बारेमा चाहिँ रियलाइज गर्छ, जसले चाहिँ विच हेल्प्स टु डेभलप द सेन्स एन्ड रेस्पोन्सिबल एटिट्युड एन्ड बिहेभियर टुवर्ड्स इट. अब त्यस्तै आयो कुरा इन्भाइरोमेन्ट एजुकेसनको.
इट इज द एजुकेसनल प्रोसेस द्याट टिचेस एभ्रिथिङ एबाउट इन्भाइरोमेन्ट के इन्भाइरोमेन्टको बारेमा हरेक कुराको सानोदेखि लिएर ठुलो कुराहरूको बारेमा चाहिँ हामीले इन्भाइरोमेन्ट एजुकेसनमा चाहिँ स्टडी गर्न सक्छौँ। जस्तै हाउ टु किप द इन्भाइरोमेन्ट क्लिन, कसरी हामीले इन्भाइरोमेन्टलाई क्लिन राख्ने, कसरी इन्भाइरोमेन्टल एलिमेन्ट्सहरूलाई चाहिँ प्रिजर्भ गर्ने, कसरी चाहिँ इन्भाइरोमेन्टल प्रब्लम्सहरू जो डे टु डे लाइफमा एराइज भइरहेको हुन्छ त्यसलाई कन्ट्रोल गर्ने, एन्ड हाउ टु मेन्टेन द ब्यालेन्स इन द इन्भाइरोमेन्ट। ल यो त भयो, मैले एउटा सर्ट डिस्क्रिप्सन दिएँ। त्यस्तै अब यो तिनवटालाई इन्टिग्रेटेड तरिकाले भन्ने हो भने चाहिँ यो तिनटै एजुकेसन्सहरूको चाहिँ नेचर इन्टरडिसिप्लिनरी छ। मतलब यो एउटा सब्जेक्टसँग मात्र रिलेटेड नभई इट इज रिलेटेड विथ मेनी सब्जेक्ट्स के। यसबाट चाहिँ हामीले एउटा हेल्थ, पपुलेसन र इन्भाइरोमेन्ट मात्र भनेर यो टपिकहरूको मात्रमा होइन कि हामीले चाहिँ विभिन्न सब्जेक्टहरूको बारेमा पनि यसबाट नलेज लिन सक्छौँ। त्यही भएर यसलाई इन्टरडिसिप्लिनरी नेचर भएको भनिन्छ। सो वी क्यान कल इट मल्टिडिसिप्लिनरी सब्जेक्ट अल्सो एज वी क्यान have knowledge regarding different subjects through these educations। अब यो मैले एउटा सर्ट डिस्क्रिप्सन दिएँ एचपी एजुकेसनको बारेमा र यसको नेचरको बारेमा। अब लेट्स मुभ टु द भेरियस एस्पेक्ट्स अफ एचपी एजुकेसन। यो चाहिँ हाम्रो बुकमा फर्स्ट टपिक पनि हो, मेन कुरा यही दिएको छ, भेरियस एस्पेक्ट अफ एजुकेसन भनेको छ। अब एस्पेक्ट्स भन्नाले के हो भनेर पहिला सुरु त्यसको बारेमा बुझ्नु पर्यो। एस्पेक्ट्स भन्नाले चाहिँ रिलेटेड सब्जेक्ट म्याटरलाई डिनोट गरिरहेको छ। यहाँ एचपी एजुकेसनसँग रिलेटेड भएको विभिन्न सब्जेक्ट म्याटरलाई चाहिँ भेरियस एस्पेक्ट्स अफ एचपी एजुकेसन भनिन्छ। फर्स्ट अफ अल आई एम डिस्कसिङ एबाउट द, अब यसको लागि चाहिँ पहिला सुरु चाहिँ म के डिस्कस गर्छु त भन्दाखेरि कुन कुन एस्पेक्टको अन्डरमा चाहिँ के एलिमेन्ट्सहरू पर्छ, अनि त्यसपछि मात्रै वी विल मुभ टु द रिलेसन अफ दिस एस्पेक्ट विथ एचपी। सो एचपी एजुकेसनसँग एसोसिएट भएको एस्पेक्ट्सहरूलाई चाहिँ हाम्रो बुकमा निम्न अनुसारले चाहिँ एक्सप्लेन गरिएको छ। यदि बुक छ भने यु क्यान सी द्याट इन यर बुक अल्सो। सुरुमा दिएको छ फिजिकल एस्पेक्टको बारेमा। फिजिकल एस्पेक्टलाई चाहिँ यसलाई दुईवटा क्याटेगोरीमा चाहिँ डिभाइड गरेको छ, एउटा नेचुरल फिजिकल एस्पेक्ट र अर्को एउटा म्यानमेड फिजिकल एस्पेक्ट भनेर। नेचुरल फिजिकल एस्पेक्ट भन्नाले चाहिँ इट इज क्रिएटेड बाई नेचर इटसेल्फ के, हामी ह्युमनहरूको कुनै हात छैन त्यसमा, इन्टायरली इट इज क्रिएटेड नेचुरली बाई द नेचर। जस्तै एयर, वाटर, टेम्परेचर, सोइल, रक्स एक्सेट्रा। त्यस्तै म्यानमेड फिजिकल एस्पेक्ट। म्यानमेड फिजिकल एस्पेक्ट भनेको चाहिँ त्यस्तो एस्पेक्ट हो विच इज क्रिएटेड बाई वी ह्युमन बिङ्स कि हामी ह्युमन बिङ्सले क्रिएट गरेको हो। दे आर आर्टिफिसियल, दे आर नट नेचुरल। जस्तै ह्यान्ड क्यानल्स, वाटर ट्याप्स, बिल्डिङ्स, ब्रिजेस, रोड्स एक्सेट्रा। त्यस्तै अब सेकेन्डमा छ बायोलोजिकल एस्पेक्ट। बायोलोजिकल एस्पेक्ट भन्नाले चाहिँ इट इज इन्फ्लुएन्स्ड बाई बायोलोजिकल फ्याक्टर्स। जस्तै अब बायोलोजी भन्ने बित्तिकै हामीले चाहिँ स्टडी अफ प्लान्ट्स एनिमल्स भन्छौँ, त्यही यो बायोलोजिकल एस्पेक्ट भनेपछि चाहिँ यो बायोलोजिकल फ्याक्टर्स चाहिँ प्लान्ट्स एनिमल्सहरूसँग रिलेटेड हुन्छ, इन्फ्लुएन्स हुन्छ क्या। त्यस्तै 3मा छ सोसियो कल्चरल एस्पेक्ट, एन्ड दिस एस्पेक्ट रिप्रेजेन्ट्स सोसियल कस्टम्स, ट्रेडिसन्स, रिचुअल्स, feast, festivals, values, norms, religious practices etc. हो यो एलिमेन्ट्सहरू चाहिँ सोसियो कल्चरल एस्पेक्टको अन्डरमा आउँछ। त्यस्तै इकोनोमिक एस्पेक्टको कुरा आयो है। अब इकोनोमिक एस्पेक्ट चाहिँ यो डाइरेक्टली रिलेटेड हुन्छ इकोनोमीसँग। फर इक्जाम्पल इकोनोमिक स्ट्याटस, जब अपर्च्युनिटिज, बिजनेस, एग्रिकल्चर हो। यो सबै भनेको त एउटा इन्कम जेनेरेट गर्ने एउटा सोर्सहरू हो र यसले चाहिँ इकोनोमिक स्ट्याटस सेट गर्नमा मद्दत गर्ने भएको भएर चाहिँ यो सबै एलिमेन्ट्सहरू चाहिँ हाम्रो इकोनोमिक एस्पेक्टमा पर्छ। त्यस्तै साइन्स एन्ड टेक्नोलोजिकल एस्पेक्ट। साइन्स एन्ड टेक्नोलोजिकल एस्पेक्ट इज जेनरली कनेक्टेड विथ ह्युमन इन्भेन्सन्स के, जस्तै लाइक इन्भेन्सन्स एन्ड डेभलपमेन्ट इन द फिल्ड अफ मेडिसिन, कम्युनिकेसन, एजुकेसन, ट्रान्सपोर्टेसन, एग्रिकल्चर हो। यो सबै भनेको चाहिँ हाम्रो साइन्स एन्ड टेक्नोलोजिकल एस्पेक्टको अन्डरमा पर्ने एलिमेन्ट्सहरू हो। त्यस्तै पोलिटिकल एस्पेक्ट कुरा आयो। अब पोलिटिकल एस्पेक्ट भनेपछि चाहिँ इट इन्क्लुड्स प्लान्स, पोलिसिज, प्रोग्राम्स एक्सेट्रा इम्प्लिमेन्टेड, फर्मुलेटेड बाई द गभर्मेन्ट के। यो चाहिँ यो पोलिटिकल भन्ने बित्तिकै हामीले स्ट्राटेजिजहरूको कुरा आउँछ, प्लान, पोलिसिज, रुल्स, रेगुलेसन्सहरूको कुरा आउँछ। त्यस्तै साइकोलोजिकल एस्पेक्टको कुरा आयो। साइकोलोजिकल एस्पेक्ट भन्ने बित्तिकै साइकोलोजी भन्ने बित्तिकै हाम्रो मेन्टालिटीसँग रिलेटेड भयो भनेपछि इट प्रेजेन्ट्स फिलिङ्स, एटिट्युड्स, अन्डरस्ट्यान्डिङ एन्ड बिहेभियर अफ द इन्डिभिजुअल है। अब यी त भयो मैले चाहिँ कुन एस्पेक्टको अन्डरमा चाहिँ कस्तो कस्तो एलिमेन्ट्स पर्छ, किन भन्दाखेरि कतिपय स्टुडेन्ट्सहरू चाहिँ त्यो रिलेसन भन्नु अगाडि चाहिँ पहिला यो एस्पेक्ट भनेको के हो भन्दाखेरि उनीहरू त्यसमा कन्फ्युजन देखिरहेको हुन्छ प्रायः जस्तो स्टुडेन्टमा। त्यही भएर पहिला सुरु मैले यो एस्पेक्टको अन्डरमा पर्ने एलिमेन्ट्सहरू नि भाइ बहिनीहरूलाई क्लियर गरिदिएको हो। आई होप यु हेभ स्टुड अबाउट इट। सो नाउ लेट्स मुभ टु
HP education, how HP education are interrelated with each other under this aspect. यानी HP education यी आस्पेक्टहरूसँग कसरी रिलेटेड छ, HP education एक अर्कासँग यो आस्पेक्टहरूलाई लिएर कसरी रिलेटेड छ भन्ने कुराको बारेमा चाहिँ अब डिस्कसन गर्छौँ। अब फर्स्टमा कुरा गर्दाखेरि फिजिकल आस्पेक्टबाट जाउँ। फिजिकल आस्पेक्टमा चाहिँ जस्तै एज आई अलरेडी टोल्ड यु बिफोर, फिजिकल आस्पेक्ट भनेपछि चाहिँ द एलिमेन्ट्स विच वी अब्टेन फ्रम फिजिकल आस्पेक्ट अफ इन्भाइरोमेन्ट, जस्तै अघि भनिहालेँ एयर, वाटर, सोइल, हाउसेस, रोड्स एक्सेट्रा। सर्भाइभल अफ पपुलेसन हेज बिकम पोसिबल यही एलिमेन्ट्सहरूको कारणले गर्दाखेरि, यही वाटर, एयर, सोइल, हाउसेसहरूको कारणले गर्दाखेरि, रोड्सहरूको कारणले गर्दा चाहिँ हामी ह्युमन पपुलेसनहरूको चाहिँ के भएको छ भन्दाखेरि सर्भाइभल पोसिबल भएको छ। यी एलिमेन्ट्सहरूले नै ह्युमन हेल्थको पनि हेल्थ डिटरमाइन गरेको हुन्छ। जस्तै फर इक्जाम्पल, अब इफ द एयर इज पल्युटेड, द एयर कन्टेन्स हार्मफुल ग्यासेस एन्ड हेल्थ स्ट्याटस बिकम्स पुअर। यदि एयर पल्युटेड छ भने त्यसमा विभिन्न किसिमको हार्मफुल ग्यासेसहरू मिक्स भइरहेको हुन्छ र त्यही हामीले रेस्पिरेसन प्रोसेसमा इनहेल एक्सहेल गर्ने प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो हेल्थ स्ट्याटस पुअर हुन्छ। त्यस्तै इन्भाइरोमेन्ट क्लिन र फ्रेस छ भने ह्युमन हेल्थ पनि त्यही अनुसारले राम्रो हुन्छ। यानि पोजिटिभ वेले चाहिँ हामीले इन्भाइरोमेन्टलाई ट्रिट गऱ्यौँ भने त्यसले पोजिटिभ इम्प्याक्ट दिन्छ हाम्रो हेल्थमा, भने हामीले नेगेटिभ वेले इन्भाइरोमेन्ट ट्रिट गऱ्यौँ भने हामीलाई पनि त्यही अनुसारले चाहिँ नेगेटिभ इफेक्टहरू चाहिँ हामीलाई दिइरहेको हुन्छ। भनेपछि यो चाहिँ भयो फिजिकल आस्पेक्ट। यसरी एचपी चाहिँ यसरी फिजिकल आस्पेक्टसँग चाहिँ यसरी इन्टरकनेक्टेड छ। त्यस्तै बायोलोजिकल आस्पेक्टको कुरा आयो। अब बायोलोजिकल आस्पेक्टको कुरा गर्दाखेरि इट इन्क्लुड्स द बायोलोजिकल आस्पेक्ट अफ इन्भाइरोमेन्ट्स के, जस्तै प्लान्ट्स, एनिमल्स, बर्ड्सहरू के। यी आस्पेक्टहरूले नै पपुलेसनलाई चाहिँ अब यस्तो सेल्टर, फुड, क्लोथ्सहरू प्रोभाइड गर्ने हो नि त हो। अब जस्तै प्लान्ट्स, एनिमल्सहरूबाट फुडहरू लिन मतलब गेन गर्छौँ हामीले, क्लोथ्सहरू अनि त्यसैबाट पाउँछौँ, सेल्टर पनि त्यसैको थ्रुबाट पाउने हो, ल्यान्डहरूबाट। भनेपछि यस्तै बायोलोजिकल इन्भाइरोमेन्टले नै हेल्थ अफ एन इन्डिभिजुअल चाहिँ डिटरमाइन गरेको हुन्छ। जस्तै मान्छेको लवाइ खुवाइमा इन्डिभिजुअल हेल्थ पनि डिपेन्ड हुन्छ नि त। हामीले कस्तो खायौँ, कस्तो लगायौँ, त्यसको आधारमा पनि हाम्रो हेल्थ डिपेन्ड हुने भएको भएर चाहिँ यो आस्पेक्टको चाहिँ यसरी रिलेसन देखाइएको छ हामीलाई। त्यस्तै पिपुल गेट न्युट्रिटिभ फुड वेयर देयर इज गुड एग्रिकल्चरल प्रोडक्सन। हामीले चाहिँ त्यहाँ राम्रो न्युट्रिटिभ फुडहरू पाउन सक्छौँ जहाँ चाहिँ एग्रिकल्चरल प्रोडक्सन राम्रो हुन्छ। भनेपछि यसरी बायोलोजिकल आस्पेक्टले चाहिँ हेल्थ र पपुलेसन र इन्भाइरोमेन्टमा चाहिँ यसरी इन्टर रिलेसन देखाएको छ। त्यस्तै अब आयो सोसियो कल्चरल आस्पेक्ट। सोसियो कल्चरल आस्पेक्टको बारेमा कुरा गर्दाखेरि चाहिँ दिस आस्पेक्ट्स इन्क्लुड्स सोसियल भ्याल्युज, नर्म्स, कल्चरल प्र्याक्टिसेस, ट्रेडिसन्स एक्सेट्रा, जो चाहिँ इन्टायरली डेभलप्ड बाई ह्युमन बिङ्स। यो चाहिँ हामी ह्युमन बिङ्सले डेभलप गरेको हो, यो नेचुरली होइन। त्यही भएर वी क्यान अल्सो कल इट द पार्ट अफ आर्टिफिसियल इन्भाइरोमेन्ट। हामीले यसलाई आर्टिफिसियल इन्भाइरोमेन्ट पनि भन्न सक्छौँ। आर्टिफिसियल इन्भाइरोमेन्टको पार्ट पनि भन्न सक्छौँ। इन्भाइरोमेन्टको सिचुएसन चाहिँ कस्तो किसिमको सोसियल प्र्याक्टिसेसहरू पर्फर्म गरिएको छ त्यसमा डिपेन्ड हुन्छ। जस्तै इक्जाम्पलको लागि भन्नुपर्दाखेरि हिन्दूहरूले बोट बिरुवा जस्तै पिपल, तुलसी र जनावरहरूलाई जस्तै गाई यस्तो लाई चाहिँ सिम्बल अफ गडको रूपमा मान्छन्, जसले गर्दाखेरि चाहिँ उनीहरू ती कुराहरूलाई चाहिँ प्रिजर्भ गर्न थाल्छन् क्या। अब उनीहरू चाहिँ त्यो भगवानको भनेपछि उनीहरूमा चाहिँ एउटा त्यो पहिल्यै सतर्कता आउँछ कि उनीहरूले चाहिँ त्यसलाई डिस्ट्रोय गर्नुको लागि उनीहरू डराउँछन्, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले प्रिजर्भ गर्न थाल्छन्, जसले गर्दा इन्भाइरोमेन्ट कन्जर्भ हुन्छ र एज अ रिजल्ट हाम्रो इन्भाइरोमेन्ट हेल्दी हुन्छ अनि हेल्थ स्ट्याटस इम्प्रुभ गर्नमा मद्दत गर्छ। त्यस्तै एभ्री इयर वी सेलिब्रेट डिफ्रेन्ट फिस्ट एन्ड फेस्टिभल्स। हामी चाहिँ फिस्ट र फेस्टिभल सेलिब्रेसन्स गर्छौँ भनेपछि त्यो सेलिब्रेसन गर्ने नाममा चाहिँ हामीले चाहिँ वी सुड नट टेक द फुड आइटम्स जसले हाम्रो हेल्थलाई स्पोइल गर्छ। किन भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीले चाहिँ यस्तो जस्तो किसिमले चाहिँ हामीले ट्रिट गर्छौँ त्यही अनुसारले हामीलाई चाहिँ फिडब्याक आउने हो क्या। त यो चाहिँ भयो। अब कुरा गरेँ सोसियो कल्चरल आस्पेक्टको बारेमा। नाउ लेट्स मुभ टु इकोनोमिक आस्पेक्ट्स। अब इकोनोमिक आस्पेक्टको बारेमा कुरा गर्दाखेरि चाहिँ वेन पपुलेसन इन्क्रिजेस ऱ्यापिडली अनइम्प्लोइमेन्ट प्रब्लम इन्क्रिज हुन्छ के। जस्तै अब पपुलेसन बढ्दै गइसकेपछि त अब काम पनि के हुँदा जान्छ त भन्दाखेरि घट्दै जान्छ। काम गर्ने अपर्च्युनिटिजहरू मान्छेलाई चाहिँ घट्दै जान्छ, मान्छे धेरै हुन्छ, काम थोरै हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अनइम्प्लोइमेन्ट प्रब्लमहरू इन्क्रिज हुन्छ, जसले गर्दा इन्डिभिजुअललाई ब्यालेन्स डाइट, एजुकेसन यानि क्वालिटी अफ लाइफ स्पेन्ड गर्न आवश्यक एलिमेन्ट्सहरू
रिसोर्सेसहरू एफोर्ड गर्न जसले उनीहरूको कुराहरूमा चाहिँ अरू कुराहरूमा यो कुरामा मात्र नभइकन अरू सबै कुराहरूमा पनि असर गर्ने गर्छ एलोङ विथ हेल्थ स्ट्याटस अफ द पपुलेसन। त्यस्तै इन्भाइरोमेन्टल डिग्रेडेसन चाहिँ इन्क्रिज हुन्छ, त्यस्तै इन्भाइरोमेन्टल डिग्रेडेसन इन्क्रिजेज अलङ विथ इन्क्रिजिङ poverty. Now let's move to science and technological aspect. अब साइन्स एन्ड टेक्नोलोजिकल आस्पेक्टको कुरा गर्दा यसले इन्भाइरोमेन्ट पपुलेसन र हेल्थमा पोजिटिभ इम्प्याक्ट दिन्छ कि नेगेटिभ इम्प्याक्ट दिन्छ भन्ने चाहिँ इट डिपेन्ड्स अन इट्स युटिलाइजेसन के हामीले कसरी युटिलाइज गरेका छौँ, पोजिटिभ वेले युटिलाइज गरेका छौँ कि नेगेटिभ वेले युटिलाइज गरेका छौँ। पोजिटिभ वेले युटिलाइज गरेछौँ भने हामीले पोजिटिभ फिडब्याक पाइरहेको हुन्छौँ, पोजिटिभ इम्प्याक्ट पाइरहेको हुन्छौँ भने नेगेटिभ वेले चाहिँ गरेका छौँ भने नेगेटिभ हुन्छ। यानि हाम्रो चाहिँ इन्टेन्सन्स वाइल युटिलाइजिङ साइन्स एन्ड टेक्नोलोजिकल आस्पेक्ट हामीले चाहिँ आफ्नो इन्टेन्सनलाई चाहिँ पोजिटिभ वेले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। इफ देयर इज प्रपर युटिलाइजेसन इट ब्रिङ्स पोजिटिभ इम्प्याक्ट एन्ड इफ नेगेटिभ इट ब्रिङ्स नेगेटिभ इम्प्याक्ट अन एचपिई। यसले संसारलाई एउटा चाहिँ सानो ठाउँ बनाएको छ कि अब हामी यहाँ बसेर दुनियाँको न्युज सुन्न सक्छौँ, वर्ल्डमा भइरहेको सबै कुराहरू सुन्न सक्छौँ। यहाँ बसेर चाहिँ एउटा देशमा बसेर अर्को देशको मान्छेहरूसँग सजिलैसँग कुरा गर्न सक्छ भने चाहिँ एउटा कम्युनिकेसनको थ्रुबाट ट्रान्सपोर्टेसनको थ्रुबाट चाहिँ यो साइन्स र टेक्नोलोजीले गरेको त इन्भेन्सनको थ्रुबाट चाहिँ हामीलाई चाहिँ अब यो ठुलो संसार पनि एउटा सानो ठाउँ जस्तो बनिसकेको छ। अब यो साइन्स र टेक्नोलोजिकल लास्टको कुरा गर्दा यसले चाहिँ हामी पपुलेसनहरूको हाम्रो ह्युमन लाइफलाई चाहिँ प्रोडक्टिभ र कम्फर्टेबल पनि बनाएको छ। यसको मिसयुज गर्नाले इट रुइन्स द सिभिलाइजेसन र डेभलपमेन्ट प्रोसेस जसले गर्दा देयर विल बी ड्यामेज इन इकोलोजिकल ब्यालेन्स एन्ड डिग्रेड्स ह्युमन हेल्थ। भनेपछि साइन्स र टेक्नोलोजिकल आस्पेक्टको बारेमा चाहिँ कुरा गर्दा यिनीहरू चाहिँ एचपिई एजुकेसन चाहिँ यसरी एकअर्कासँग कनेक्टेड छ। त्यस्तै पोलिटिकल आस्पेक्टको कुरा आयो। अब पोलिटिकल आस्पेक्ट इन्क्लुड्स प्लान्स, पोलिसिज, प्रोग्राम्स, रुल्स, रेगुलेसन्स एक्सेट्रा। एचपिई एजुकेसन को रिलेसन चाहिँ यस आस्पेक्टको अन्डरमा डिस्कस गर्नु पर्दा चाहिँ कुनै पनि हेल्थ पपुलेसन इन्भाइरोमेन्टसँग चाहिँ रिलेटेड प्रोग्रामहरूलाई चाहिँ इफेक्टिभ वेले एक्जिक्युट गर्नको निम्ति प्लान पोलिसिजहरू निर्धारण गर्नु जरुरी छ र रुल्स र रेगुलेसन्सहरूलाई पनि इम्प्लिमेन्ट गर्नु जरुरी छ, नत्र भने चाहिँ यो इफेक्टिभ वेले रन हुन सक्दैन। त्यस्तै यदि पोलिटिकल एलिमेन्ट्सहरू हाई लेभलमा इम्प्लिमेन्ट गर्नाले चाहिँ हेल्थ सर्भिसेसहरू मिसयुज हुने, नेचुरल रिसोर्सेसहरूको ओभर एक्सप्लोइटेसन हुने चान्सेसहरू धेरै कम हुन्छ, जसले गर्दा चाहिँ देयर विल बी प्रिजर्भेसन एन्ड रेसनल युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। अहिले यो जो गभर्मेन्टले चाहिँ सिटिजन्सहरूलाई चाहिँ फ्री अफ कस्ट बेसिक हेल्थ सर्भिसेसहरू प्रोभाइड गर्ने प्लान्स पोलिसिज प्रोग्राम्सहरू जो इम्प्लिमेन्ट गरेको छ भनेपछि यसले चाहिँ इट इज डेफिनेटली हेल्पिङ द पिपुल टु इम्प्रुभ द हेल्थ कन्डिसन के। यसले यो यस्तो किसिमको प्लान पोलिसिजहरूले चाहिँ मान्छेको हेल्थ कन्डिसन्सहरू इम्प्रुभ गर्नुमा चाहिँ धेरै नै मद्दत गरेको छ। भनेपछि यसरी पोलिटिकल्ली पनि एचपिई एजुकेसन एकअर्कासँग रिलेटेड छ यो आस्पेक्टको अन्डरमा। त्यस्तै साइकोलोजिकल आस्पेक्टको कुरा आयो। अब द एटिट्युड्स, बिहेभियर्स, फिलिङ्स, अन्डरस्ट्यान्डिङको कुरा आयो कि यहाँ। अब यो चाहिँ दे आर डाइरेक्टली एसोसिएटेड विथ द साइकोलोजी अफ एन इन्डिभिजुअल। हामी इन्डिभिजुअलको साइकोलोजीसँग रिलेटेड एलिमेन्ट्सहरू यिनीहरू भनेको ह्युमन साइकोलोजीले हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसनको लर्निङ प्रोसेसमा नि धेरै नै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ क्या। पोजिटिभ साइकोलोजीले इन्डिभिजुअललाई इन्भाइरोमेन्ट कन्जर्भ गर्ने मोटिभेट गर्छ भने इट अल्सो प्रमोट्स द ओभरअल हेल्थ कन्डिसन अफ द पपुलेसन। त्यस्तै प्रोग्राम्स र पोलिसिज तबसम्म इफेक्टिभ हुन सक्दैन जबसम्म मान्छेमा चाहिँ इन्भाइरोमेन्ट कन्जर्भ गर्नुपर्छ, पपुलेसन म्यानेजमेन्ट प्रोग्राममा चाहिँ पार्टिसिपेट हुनुपर्छ भन्ने जो एउटा इन्टरनल ड्राइभ जो डिजायर हुन्छ नि, त्यो डिजायरहरू चाहिँ मान्छेहरूमा आफूमै आफ्नो मनदेखि आउँदैन भने चाहिँ यो चाहिँ कुनै पनि प्रोग्राम्सहरू चाहिँ पोलिसिजहरू चाहिँ इफेक्टिभ वेले रन हुन सक्दैन। भनेपछि यसमा पनि ह्युमन साइकोलोजीको धेरै कुराहरू आउँछ। यिनै हुन् मैले चाहिँ अब यो युनिट 1मा चाहिँ यही दिएको छ, भेरियस एस्पेक्ट्स अफ हेल्थ पपुलेसन एन्ड इन्भाइरोमेन्ट र यसको रिलेसन। यो एचपिई एजुकेसनमा चाहिँ यो एस्पेक्ट्सहरू कसरी रिलेटेड छ, एकअर्कासँग कसरी इन्टर रिलेटेड छ भन्ने कुराको बारेमा चाहिँ हामीलाई बुकमा दिएको छ। बुक यु क्यान गो थ्रु दिस वन्स अगेन, एकचोटि हेर्न पनि सक्छौ। भनेपछि अहिले हाम्रो युनिटमा हामीले पढ्न पर्ने कुरा भनेको चाहिँ यति नै हो। अब आई थिङ्क मोस्ट अफ द स्टुडेन्ट्स ह्याभ बुक इन देयर ह्यान्ड्स। आफ्नो तिमीहरूको हातमा चाहिँ किताब पढिसकेको छ भने त्यो किताबमा चाहिँ तिमीहरूको एभ्री युनिट
युनिट पछि चाहिँ त्यो युनिटमा एक्सर्साइज दिएको छ। अब यहाँ अहिले सुनेको आधारमा चाहिँ युनिटको आधारमा चाहिँ तपाईँहरूले चाहिँ त्यो एक्सर्साइजहरू पनि गर्न सक्नुहुन्छ। एक्सर्साइजहरू गरेर चाहिँ प्र्याक्टिस गर्नाले चाहिँ क्वेसन्सहरूको एक्सर्साइजेसहरूको कुरा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यही भेरी सर्ट लङ क्वेसन भनेर त्यसरी क्याटेगोरी छुट्याएर नै दिएको छ। अब भेरी सर्ट भनेपछि भाइ बहिनीहरूले चाहिँ त्यही अनुसारले चाहिँ यो 1 मार्क्सको हुन्छ, त्यही अनुसारले एन्सर दिनुपर्ने हुन्छ। क्वेसन्सहरू 4 मार्क्सको हुने भएर चाहिँ सर्ट तरिकाले चाहिँ एन्सर दिनुपर्ने हुन्छ भाइ बहिनीहरूले, सर्ट प्याराग्राफमा एन्सर दिनुपर्ने हुन्छ। तर त्यो डिपेन्ड चाहिँ क्वेसन पनि कस्तो आछ त्यसमा पनि डिपेन्ड हुन्छ। अब डिस्क्राइब गर्नुपर्ने कुराहरू धेरै छ भने चाहिँ त्यसमा अलिकति हल्का लामो नै हुन्छ, पोइन्ट्सहरू सोधेको छ भने चाहिँ हल्का छोटो नै हुन्छ। त्यस्तै सर्ट नोट्सहरूको कुरा गर्दाखेरि चाहिँ यहाँ सर्ट नोट भनेर पनि दिएको छ हाम्रो बुकमा, राइट सर्ट नोट्स अन भनेर पनि दिएको छ। त्यो सर्ट नोट चाहिँ हाम्रो 4 मार्क्सकोमा आउने हो, सर्ट क्वेसनमा आउने हो। यो डिफ्रेन्सेस बिट्विन पनि सर्टमा पनि आउन सक्छ, लङमा नै आउन सक्छ, तर कम्बाइन भएर आएको हुन्छ लङ क्वेसनमा। त्यस्तै अब लङ क्वेसन त 7 मार्क्सको भइहाल्यो। 7 मार्क्सको क्वेसनहरू चाहिँ तिमीहरूले कसरी सल्भ गर्नुपर्छ भन्ने कुरामा चाहिँ त्यसमा विचार गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले डिटेलमा एन्सर दिनुपर्ने हुन्छ। अब मार्क्स 7 मार्क्स भएपछि त्यही अनुसारले एन्सर त दिनु परिहाल्यो है। भनेपछि यो चाहिँ भयो हामीलाई एक्सर्साइजमा दिएको क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरामा। अब यहाँनिर ठ्याक्कै एक्सर्साइजभन्दा अगाडि त्यहाँ समरीहरू दिएको छ, त्यो समरीहरू पढ्यो भने झन् एकदम धेरै सजिलो हुन्छ। त्यहाँ समरीमा चाहिँ हामीलाई एकदमै डिटेलमा एकदम पोइन्ट गरेर चाहिँ दिएको छ। त्यो पोइन्टमा दिएको चाहिँ हामीले एकचोटि सर पढ्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हामीले जति पनि युनिटहरूमा पढ्यौँ त्यो कुराहरू चाहिँ डिटेलमा दिएको छ। त्यो कुराहरू चाहिँ तिमीहरूले पढ्यो भने अझ सजिलो हुन्छ। तिमीहरूलाई चाहिँ युनिट 1मा चाहिँ हामीले पढ्नुपर्ने कुराहरू भनेको चाहिँ यति नै हो। मैले भनेअनुसारले चाहिँ त्यो समरीको थ्रुबाट चाहिँ तिमीहरू जानु। मैले अहिले तिमीहरूलाई चाहिँ भेरियस आस्पेक्ट्सहरूको बारेमा भनिहालेँ र रिलेसनहरू भनिहालेँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी फेरि भेटौँला। सी यू। अवस्थ विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौँ। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्जबाट प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नमस्कार।